सप्तकोशी बहसमा स्वागत छ। म लीलाराज भट्टराई। देशभरका लाखौं भूमिहीन, दलित र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न केपी ओली सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग देउवा सरकारले विघटन गरिदिएको छ। आयोग विघटन भएपछि लाल पूर्जा पाउन लागेका सुकुम्बासीहरू चिन्तित भएका छन्। कार्यक्रम सप्तकोशी बहसमा आज हामी विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय सदस्य प्रदेश 1 संयोजक गोपाल गुरागाईसँग कुराकानी गर्दैछौँ। गुरागाईज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। शुभ प्रभात सबैलाई, नमस्कार। हजुर, यहाँहरूले अब कहिलेदेखि चाहिँ वितरण गर्न लाग्नु भएको थियो लाल पूर्जा? हामी यो साउन महिना हो, यो कोभिडको कारणले गर्दा अलिकति विलम्ब भयो। हाम्रो त असारमै पहिलो चरणमा हामी जान सकेका थियौँ। अब साउन अन्त्यमा हामीले शुभारम्भ गर्ने कोसिस गरिरहेका थियौँ। अब असोजसम्ममा चाहिँ कम्तीमा चाहिँ के भन्दाखेरि 5,000सम्मको हाम्रो लक्ष्य थियो। भनेपछि देशभरका असोज सम्बन्धमा चाहिँ लाल पूर्जा मैले प्रदेशको कुरा गर्दैछु। हजुर, प्रदेशको। हजुर, देशभरमा चाहिँ कतिले पाउँदै हुनुहुन्थ्यो असोजसम्ममा? अब देशभरमा चाहिँ ठ्याक्कै चाहिँ अहिले मैले भन्न पनि गाह्रो छ। तर पनि चाहिँ के भन्दाखेरि 8,354 बिघा जग्गाको नाप नक्सा सम्पन्न भएको हुनाले 8,354 बिघा जग्गाको नाप नक्सा सम्पन्न भएको हुनाले नाप नक्सा सम्पन्न हुनु भनेको चाहिँ लगभग अब प्रक्रिया अन्त्यमा पुगेको हो। त्यसो भएको हुनाले असोज मतान्त सम्बन्धमा यो तादादमा 8,000 भन्दा बढीको तादादमा हामी भूमि पूर्जा बाँड्ने तयारीमा छौँ। प्रदेश नम्बर 1 मा यहाँले 5,000ले पाउँदै हुनुहुन्थ्यो असोज मसान्तसम्ममा भनेर भन्नुभयो। यो कुन ठाउँमा चाहिँ यसरी काम चाहिँ अन्तिम अवस्था? अब हाम्रो प्रदेश नम्बर 1 को चाहिँ सिनारियो के छ भने यही बेला भनिहालौँ। हामीले चाहिँ 337 मध्ये 133मा सम्झौता गरेका छौँ। 101 पालिकाको चाहिँ 35 दिने सूचना जारी भएको छ र 2,06,54 आवेदन फारमहरू 3 नम्बर 4 नम्बर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हामीले मतलब भराएका छौँ। र चाहिँ के भन्दाखेरि प्रविष्टिकरण भन्छ हाम्रो प्रणाली सिस्टम छ, त्यसमा 16,000 भन्दा बढी 16,036 हामीले चाहिँ प्रविष्ट गराएका छौँ र 1,000 बिघा जग्गा माथि भएको छ। 28,166 पनि पुराना आवेदनहरू अधुरा कामको पनि हामी छानबिन गरिरहेका छौँ। यस्तो प्रकारको हाम्रो चाहिँ के भन्दाखेरि प्रगति अहिले भएको छ। यसै कारणले चाहिँ के भन्दाखेरि हामीले अघि भनेको सङ्ख्यामा हामीले भूमि पूर्जा बाँड्न सक्छौँ भन्ने मलाई लागेको। अब त आयोग नै खारेज भयो। आयोग खारेज भइसकेपछि यो सबै कामै खारेज भयो सबै? होइन, अब यो म पनि कन्फ्युजनमा छु। विघटन भन्छ, पहिले खारेज भन्यो मिडियाले, तर पनि विघटन भनेर भन्यो। अब यो सबै कुरा चाहिँ यो विघटन गरिएको के मकसदले गरिएको, अब के गर्ने हो सरकारले, त्यो उसको धारणा उसले चटाउँ फेरि गर्नुपर्ने हुन्छ। तर सबै काम चाहिँ हुँदैन। यो कस्तो लाग्छ मलाई भन्दाखेरि अहिले हामीले गरेका छौँ, यो चाहिँ स्थानीय तह मार्फत गरेका छौँ। स्थानीय सरकारहरू सबै लागेका छन्। हामीले त समन्वय गरेको हो, तर सम्पूर्ण डुबेर लाग्ने, सम्पूर्ण साधन स्रोत खर्च गर्ने भनेको त स्थानीय तह हो। स्थानीय तहले गरेको काम सबै खारेज, सबै उल्टियो भन्नुको हो। अब त के भन्दाखेरि त्योभन्दा ठुलो विग्रह नै केही हुँदैन, त्योभन्दा अर्को अनिष्ट केही हुँदैन। त्यस्तो गर्न सक्दैन कसैले, गर्न पनि हुँदैन। त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि पुनः अर्को चाहिँ कमिटी बनाएर चाहिँ कामहरूकै आधारमा चाहिँ लाल पूर्जा पाउने सम्भावना रहन्छ भन्न खोज्नु भएको हो? अब रहनुपर्छ भन्ने चाहिँ धारणा हो। किन भन्दाखेरि ऐन नियममा धेरै पटक चर्चा पनि भयो। सरकारले के भनेको छ भन्दाखेरि अन्तिम एकपटकको लागि भनेको छ 3 वर्षभित्र चाहिँ के भने
ग्यारेन्टी के गरेको छ भने संविधानको भावना, संविधानको धारा 40 अनुसारको भावना अनुसार भूमिहीन दलितलाई त 3 वर्षभित्र चाहिँ के भन्दाखेरि जग्गा दिएर उनीहरूलाई आवास नभएको ठाउँमा आवाससम्म व्यवस्था गर्नुपर्छ भनेर संविधानले नै किटान गरेको छ। त्यो कुरामा त ठुलो व्यवधान। अब अहिलेको सरकारलाई त्यो संविधानको त्यो कुरा मर्म थाहा होला, थाहा हुनुपर्छ। सरकार सबैले कुरा गर्छ। अब अहिले गर्दैछ, भइरहेको काममा अनाहक विघटन गरिएको छ भनेपछि अब काममा त अब व्यवधान त खडा भइहाल्यो। हजुर, अब हजुर हजुर यो आयोग गठन हुने र विघटन हुने क्रम त यो मात्रै नौलो होइन। योभन्दा अगाडि 14वटा आयोग चाहिँ बनाउँदै अर्को सरकार आउँदा विघटन हुँदै गरेको होइन र? नेपालको परम्परा अत्यन्त नराम्रो छ। तर पहिलेका आयोग र यो आयोगमा फरक के छ भने पहिले चाहिँ क्याबिनेटको निर्णयबाट गठन आदेशबाट चाहिँ बनेका आयोगहरू हुन् सबै। अहिले चाहिँ संविधानको भावना अनुसार के अरे भूमि ऐन 2021 को 8औं संशोधन गरिकन त्यसको प्रावधान अनुसार चाहिँ यो गठन भएको। यो चाहिँ कानुनी रूपले चाहिँ एउटा निकै शक्ति सम्पन्न आयोग हो। त्यसो भएको पहिलेको आयोगभन्दा फरक छ। यसरी विघटन गर्ने कुराहरू यसको भावनामा, यसको प्रावधानमा देखिँदैन। तर किन गर्यो त्यो त सरकारले प्रश्न गर्ला। अब यो जहिले पनि यो गरिब दलित सुकुम्बासीहरू चाहिँ यो पोलिटिक्स राजनीतिको चपेटामा किन पर्छन् होला? एउटा सरकार आयो, एक किसिमको काम एक ठाउँमा पुर्याएको हुन्छ, अर्को सरकार आउँछ त्यसलाई उल्टाइदिन्छ। यो गरिबका नाममा, दलितका नाममा, भूमिहीनका नाममा राजनीति किन गरिन्छ? दुर्भाग्य हो। वास्तवमा के भन्दाखेरि यो वर्ग, यो सदियौँदेखि उत्पीडनमा परेको वर्ग, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जस्तो उत्पीडनमा परेको वर्ग र अनौपचारिक ढङ्गले, अव्यवस्थित ढङ्गले चाहिँ के भन्दाखेरि बसोबास गरेका, सरकारी जग्गामा बसोबास गरेका, ऐलानी जग्गामा बसोबास गरेका अव्यवस्थितहरू यो राष्ट्रको ठुलै समस्या हो। यसलाई व्यवस्थापन गर्नुपर्ने र तिनीहरूलाई जग्गा प्रदान गर्नुपर्ने कुराहरू त्यो साझा सवाल हो। यो सबै पार्टीहरूले कमिटमेन्ट गरेको कुरा हो। यो राष्ट्रिय सवाल हो। यसमा राजनीति गर्नै हुँदैन, गरिनु नै हुँदैन। किन गरिन्छ त्यो दुःखको कुरा हो, त्यो गर्नु हुँदैन। तर अहिले सरकार पक्षीयहरूले के भन्ने गरेका छन् भने अघिल्लो सरकारले चाहिँ आफ्नै पार्टीका नेता कार्यकर्ताहरू मात्रै चाहिँ त्यो आयोगमा भर्ती गरेका कारण र आफ्नै कार्यकर्ताहरूलाई मात्र चाहिँ जग्गा पूर्जा दिन लागेको भन्ने किसिमको आरोप पनि छन् नि, त्यस्तै हो त? होइन, कानुन त बनेको चाहिँ बनायो, सरकारको अधिकारको कुरा हो। सरकारले आयोग बनायो, नेपाली नागरिकहरू त्यसमा छन्। कुन कुन पार्टीका कार्यकर्ता छन् कि स्वतन्त्र नागरिकहरू छन् कि कुन कुनबाट लियो त्यो सरकारले उसलाई काम गर्ने, यी मान्छेहरूले काम गर्छन् भन्ने विश्वास गरेर उसले नियुक्त गर्यो होला। त्यो ठुलो मुद्दा होइन, त्यो ठुलो मुद्दा होइन। त्यो गैर नेपालीहरू पनि त्यहाँ पनि आयोगमा बसेका छन्। मुख्य कुरा त तिनले कर्तव्यनिष्ठ भएर काम गरे कि गरेनन्, निष्पक्ष स्वभावले गरेर काम गरे कि गरेनन्। तिनीहरूले चाहिँ के भने त्यहाँ त्यो काम गर्दाखेरि चाहिँ के भने अरू कुनै राजनीतिक चाहिँ प्रेरित भएर काम गरे कि कानुन सम्मत ढङ्गले काम गरे भन्ने कुरा त सम्पूर्ण रूपले समीक्षा गर्दा भयो। म भन्छु संसार जगतलाई, अरू चाहिँ सबैलाई म भन्छु कि हामीले गरेको कामको बारेमा कुनै राजनीतिक दुराग्रह, पूर्वाग्रह आदि इत्यादिले गरिएन। अब हामी कसका कार्यकर्ता हौँ, आएका मान्छे कहाँ कसका कार्यकर्ता थिए भन्ने कुरा त्यो कुनै ठुलो कुरा, त्यो चाहिँ गौण कुरा हो। त्यसलाई यो कुरालाई अर्कातिर मोड्न खोजेको मैले केही चाहिँ के भन्दाखेरि मिडिया यो खुबै म सुनिरहेको छु कि त्यो ढङ्गले प्रस्तुत गरिरहेको छ। मेरो अनुरोध के छ भने त्यसरी प्रस्तुत नगरौँ। प्रस्तुत के गरौँ भन्दाखेरि अहिले आयोगले ठिकसँग कानुनसम्म ढङ्गले काम गरिरहेको थियो कि थिएन, ऊ निष्ठा र इमानका साथ काम गरिरहेको थियो कि थिएन, राज्यले दिएको, सरकारले दिएको कामलाई जिम्मेदारीपूर्ण ढङ्गले गरेको थियो कि थिएन। त्यो काम त के भन्दाखेरि त्यो कुरा त के भने स्थानीय तहका जनप्रतिनिधिहरू जहाँ गएर हामीले उहाँहरूसँग समन्वयमा काम गऱ्यौँ, कुरो सोध्दा हुन्छ। यिनीहरूले कति राजनीति गरेनन्, के गरे भन्ने कुरा त जनताले भन्छन्। होइन, यो आयोगले निष्पक्ष रूपमा काम गरेको थियो भनेर कसरी भन्न सकिन्छ?
पुष्टि गर्ने आधारहरू केही प्रस्तुत? म यसको बारेमा हामीले गरेको कामको हामीले चाहिँ नि मैले चाहिँ बहस वैधानिक गर्छु, मैले पुष्टि गर्छु भन्दा पनि मेरो अनुरोध के छ भने यसको चाहिँ गलत भएको रहेछ भने स्वतन्त्र छानबिन गरे पनि भयो नि। भनेपछि तलमाथि केही पनि नगरी निष्पक्ष ढङ्गले आयोगले एकदम देशमा हामी 100% हामी चाहिँ नि के भने हामी चाहिँ हामी आफै आत्मविश्वासका साथ कुरा गरिरहेका छौँ। हामीले आफैलाई ढाँट्न मिल्दैन। यदि गलत भएको रहेछ भने छानबिन गरेर त्यो संसार जगतले वा अरू चाहिँ निष्पक्ष चाहिँ तपाईँको त्यस्ता सामाजिक अभियन्ताहरूले वा अरू कसैले वा सरकारले अहिलेकै सरकारले पनि छानबिन गरेको हो नि त हामीले के गरेका छौँ भनेर। त्यसो भए आयोग नै खारेज चाहिँ किन भयो होला त? किन गर्यो त्यो चाहिँ अब सरकार चलाउनेहरूलाई मैले अघि तपाईँले भन्नुभयो नि त्यो एउटा दुःखद कुरा हो कि नेपालमा जे पनि राजनीतिकरण गर्ने। त्यो राजनीतिकरणको चाहिँ एउटा केही गरिएको हो भन्ने छ, तर कारण केही पनि छैन र वास्तवमा विघटन गर्ने प्रावधान पनि छैन। अब म यो प्रश्न गर्छु, विघटन गर्यो उनले चाहिँ नि तर अब गर्छ के त सरकारले? 3 वर्षभित्र दलितलाई चाहिँ के भने भूमिहीन दलितलाई चाहिँ जग्गा संविधानले ग्यारेन्टी गरेको छ दिनुपर्छ भनेको छ। अनि निर्देशक सिद्धान्तमा चाहिँ भूमिहीनहरू हलिया कमैया भूमिहीनहरूलाई चाहिँ भूमि प्रदान गर्नुपर्छ भनेर निर्देशक सिद्धान्तमा संविधानको निर्देशक सिद्धान्तमा चाहिँ तपाईँको लेखेको छ। अब कसरी पुरा गर्छ त? अहिले आएर फेरि यसले विघटन गर्छ। अब गर्छ के सरकारले? त्यो त प्रश्न गर्ला नि त सरकारले। भनेपछि 3 वर्षभित्रमा त जसरी हजुर यहाँ हेर्नु न, अब तपाईँको चाहिँ के भन्दाखेरि दलितको हक भनेर धारा 40 को 5 र 6 म पढेर सुनाउँछु। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गर्नुपर्ने छ भन्छ। यस्तो चाहिँ नि तपाईँको धारा 40 मा चाहिँ लेखेको छ। अर्को 3 धारामा 3 वर्षभित्र भन्ने चाहिँ छ, प्रष्ट ढङ्गले लेखेको छ। भनिसकेपछि अब के गर्छ त सरकार? भनेपछि अब आफ्नै कार्यकर्ताहरू राखेर पुनः आयोग गठन हुने सम्भावना देखियो। यो राखोस् हामीलाई किन राख्नु पर्यो त? र राख्नै सरकार, तर हाम्रो चाहिँ हाम्रो एउटै मात्रै सरकार के हो, हामी साराको सरकार के हो भने यो पीडित वर्गमाथि राजनीति नगर्नु भएन। यसले आफ्नो अधिकार प्राप्त गर्नु पर्यो। म आह्वान गर्न चाहन्छु यो वर्ग सचेत होस्। यसको त के भने सबै राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। विगतमा तपाईँले भन्नुभयो नि त्यत्र आयोग भने विघटन भए तिनी काम पनि अधुरै भयो भने सरकार अधुरा काम पनि यसले हेरिरहेको छ। र भूमिमा भएको यस्तो चाहिँ तपाईँको एका र अर्कोतिर चाहिँ भूमिहीनहरूलाई चाहिँ प्रदान गर्ने संविधानको भावना अनुसार चाहिँ काम गर्ने हामी कल्याणकारी राज्यको कुरा गरिरहेका छौँ। त्यस्तो भावना अनुसार चाहिँ के अरे विगत आयो के अरे निवर्तमान सरकारले ओली सरकारले चाहिँ जो काम सुरु गरेको थियो यसमा यो आयोग विघटन गर्नुपर्ने नै केही औचित्य छैन। यो त सरासर प्रतिशोध र पनि एउटा पूर्वाग्रह हो भन्ने मलाई लाग्छ। अहिले तपाईँ कार्यक्रम सप्तकोशी बहस सुन्दै हुनुहुन्छ र कार्यक्रम सप्तकोशी बहसमा आज हामी भूमि सम्बन्धी समस्या समाधान आयोग विगठित भूमि सम्बन्धी समस्या समाधान केन्द्रीय सदस्य प्रदेश नम्बर 1 का संयोजक कुराकानी गरिरहेका छौँ। अब जस्तो कानुन सम्मत ढङ्गले काम भएको छैन भनेर यहाँले भन्नुभयो, त्यसो भने अब तपाईँहरू आयोगका पूर्व पदाधिकारीहरूको अबको भूमिका के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ? होइन, अब हामी त सरकारले चाहिँ दिएको काम जिम्मेवारीपूर्ण हामीले गऱ्यौँ। हामीले जे गर भनेको त्यस्तो काम गऱ्यौँ। हामीले कोभिड भनेनौँ। तपाईँलाई म एउटा जानकारी धेरै साथीहरू कोभिडले बित्नुभयो। आएका साथीहरू दिनेश चन्द्र सालको हाम्रो केन्द्रीय सदस्य हो। यो काम गर्दा गर्दै फिल्डमै चाहिँ उहाँलाई कोभिड लाग्यो र उहाँलाई बचाउन सकिएन। कोभिड हुकुमको चाहिँ अध्यक्षको नाम आएन, उहाँको चाहिँ जीवन गयो। यसरी 50औं जना चाहिँ तपाईँको धनकुटाको चाहिँ के नैन विश्वकर्मा बाल बच्नुभयो कोभिडबाट। काम गर्ने सिलसिलामै चाहिँ तपाईँको जीवनसम्म गएको छ हाम्रो चाहिँ के भने आएका साथीहरूको। हामीले कोभिड पनि भनेनौँ, नत्र यत्रो प्रगति कसरी हुन्छ? जहिले हामीले काम सुरु गर्ने वर्ष अगाडि कोभिड सुरु भइहालेको छ है। तर कोभिड पनि सकेको काम गरे। अहिले हिजो मलाई
नगरपालिकाको हामी त काम गरिरहेका छौँ, हामी त गर्छौँ भने तपाईँ पनि एउटा सरकार हो, गर्नुहोस्, तपाईँले सम्मान गर्ने काम तले रोक्ला गर्दै गर्नुहोस् भनेर भने मैले। त्यस्तो तत्परता छ तल। भनेपछि अब कानुनी रूपले यहाँहरूलाई अघि बढ्ने बाटो पनि बन्द भएको हो? कानुनी रूपले चाहिँ नि किन बाटो बन्द हुन्थ्यो होला र? कानुनी रूपमा चाहिँ हामी हेरिरहेका छौँ, हामी लयरहरूसँग, हामी कानुनविदहरूसँग सल्लाह गरिरहेका छौँ, हाम्रो नेतृत्वले माथि गरिरहेको छ। अब त्यो चाहिँ अध्ययन भइरहेको छ। अब यस अघि पनि अब 14वटा आयोग गठन भएकै हुन् होइन? केही आयोगले पूर्जा वितरण गरेको पनि थियो, तर ती वितरित पूर्जाहरू पनि त्यो खोटो सिक्का जस्तो साबित भए, ती काम नलाग्ने भए। अब यहाँहरूले वितरण गर्न लाग्नु भएको जुन चाहिँ लाल पूर्जा थियो, तिनीहरू पछि त्यस्तो नहुने गरी कसरी काम गर्दै हुनुहुन्थ्यो यहाँहरू? यो त कानुन सम्मत हो, यो त कसैले रिजेक्ट गर्न सक्ने। पहिलेको चाहिँ त्यति कमजोर आयोगले गरेका पनि सबै रिजेक्ट भएका छैनन्, केही त कार्यान्वयन भएका छन्। भनेपछि यो आयोग त तपाईँको यस्तो कार्यविधि यसरी हामीले चाहिँ तपाईँ एउटा सिस्टम गरेका छौँ, यति वैज्ञानिक ढङ्गले तलदेखि फेरि अहिले त के भने तलको स्थानीय सरकार अनि बिचमा रहेको चाहिँ प्रदेश सरकार अनि सङ्घीय सरकार, यसको समन्वयमा कानुनसम्म ढङ्गले यो कामहरू सबै विधि प्रक्रिया पुर्याएर गरिएको छ। र सबभन्दा प्रारम्भिक कुरा त के छ भनिन्छ भने त्यो चाहिँ प्रत्येक पालिकामा हामीले चाहिँ समन्वय समिति बनाएका छौँ, वडामा पनि पालिकामा पनि। त्यहाँ अल पार्टी र अरू सरोकार पक्ष चाहिँ भूमि अधिकारमा लागेका सरोकार पक्ष पनि त्यहाँ राखेर त्यहाँबाट पनि एप्रुभ गर्नुपर्छ त्यो चाहिँ तपाईँको नाम। त्यसरी एप्रुभ भएका छन् यी नामहरू। त्यहाँ समन्वय समितिहरू छन्, यहाँहरूले चाहिँ त्यो पालिकासँग बुझ्दा हुन्छ। त्यो समन्वय समितिले चाहिँ के गरी काम गर्यो भन्दाखेरि त्यो सहजीकरण समितिले त्यहाँ अनुमोदन गरेका छन् यी नामहरू। कुनै राजनीतिकरणको कुरै छैन यहाँ। अब यहाँले अघि पनि भन्नुभयो 5000 1 नम्बर प्रदेशका भूमिहीन अव्यवस्थित बसोबासीहरूले चाहिँ लाल पूर्जा पाउँदै हुनुहुन्थ्यो असोजसम्ममा। अब उहाँहरूले चाहिँ यो आयोगै विघटन भइसक्दा उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? एकदमै तलको स्थानीय तहका जनप्रतिनिधिहरू जसले साधन स्रोत समय सारा खर्च गर्नुभएको छ र उहाँहरू गएर चाहिँ आफ्ना जनतालाई, आफ्नो पालिकाभित्रका जनतालाई कन्भिन्स गर्नु भएको छ। अब तपाईँहरूले सदियौँदेखि दशकौँदेखि नपाएको अधिकार अब हामी दिन्छौँ, यो सरकारले दिन्छ, हामी दिन्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। उहाँहरूसँगै हामी गएर त्योमा कतिका त्यस्तो प्रकारले चाहिँ पीडित भएका जनताहरूलाई भेला गरेर हामीले तपाईँहरूको न्याय पाउनुहुन्छ भनेर भनेका छौँ। सबभन्दा ठुलो संवेदनशील कुरा के भने त्यहाँ कत्रो चोट परेको होला यो विघटनले, कुरा त त्यो पो छ त। त्यस कारण त्यसको जिम्मेवारी कसले लिन्छ? भनेपछि प्रदेशमा पनि यो अव्यवस्थित बसोबासी भूमि सम्बन्धी समस्या सुकुम्बासी समस्या निकै ठुलै समस्या रहेको रहेछ होइन? अब हेर्नुहोस् न, म तपाईँलाई चाहिँ अर्को एउटा चाहिँ तपाईँलाई बताउँ के भनेको छ भन्दाखेरि झापा जिल्लाले के भन्छ भन्दाखेरि 3 महिनाभित्र 2400 पूर्व वितरण गर्न तयार गरिँदैछ भनेर भन्छ झापा जिल्लाले। यहाँ चाहिँ तपाईँको मसँग डेटाहरू छ। अब अहिले हामी टेलिफोनमा कुरा गर्दैछौँ, यो उपलब्ध पनि गराइदिउँला। र हाम्रो चाहिँ यो भोलि या पर्सि हामी एउटा पत्रकार सम्मेलन पनि मिट पनि गर्दैछौँ, यहाँहरूलाई आमन्त्रण गरौँला। यो हामी सबै डेटाहरू उपलब्ध गराउँला। यस्तो छ, हामी तथ्याङ्कमा बोलिरहेको छु, म कुनै चाहिँ तपाईँको होइन तथ्याङ्कमा बोलिरहेको छु। हजुर, अब यहाँले 2077 वैशाख 1 गतेदेखि अहिलेसम्म काम गर्दा प्रदेश नम्बर 1 मा यो समस्या चाहिँ कस्तो पाउनुभयो त? समस्या त विकराल छ। जस्तो अनुमान के छ गर्नुपर्ने, तपाईँ यहाँलाई सुनाए आँकडा 2 लाखको त हामीले फारम कलेक्सन गरिसक्यौँ होइन। अब अझै धेरै बाँकी छ। त्यसो भएको हुनाले 3.5 लाख भन्ने गरेका थिएँ अगाडि मैले, तर 3 लाखभन्दा कम हुँदैन। अव्यवस्थित र यो भूमिहीन दलित भूमिहीन सुकुम्बासीको 3 लाख भनेको चाहिँ कति हो भन्दाखेरि 15 लाख सरकार सक्यो भने 1 नम्बर प्रदेशको 45 लाख जनसङ्ख्यामा 1/3 जनसङ्ख्या चाहिँ यो समस्या छ भने कत्रो विकराल समस्या रहेछ यो।
कुन जिल्लामा चाहिँ अलिक बढी समस्या देखियो? हजुर, अब झापा, मोरङ, उदयपुर, सुनसरी, इलाम सबभन्दा बढी। हजुर, अब उदयपुरमा त जनसङ्ख्याको ठुलो हिस्सा नै चाहिँ अव्यवस्थित बसोबासी। मलाई भन्नुभयो त्यहाँ के भने कति छ यसरी बसेको अव्यवस्थित र सुकुम्बासीहरू भूमिहीनहरूको चाहिँ स्थिति के छ जिल्लामा नागरिकहरूको भन्दा 72% भनेर, लगभग 72% चाहिँ हाम्रो यस्तै हो भनेर भन्नुभयो। भनेपछि जिल्लाको 72% चाहिँ श्रोता, अब यहाँहरूले पनि चाहिँ त्यहाँ चाहिँ श्रोता हुन्छ, मलाई चाहिँ त्यसो भनियो 70-72% चाहिँ यो अवस्थामा छन् जनता नागरिकहरू भनेर भन्छ। हजुर, उदयपुरमा कसरी काम अगाडि बढेको थियो? उदयपुरमा त एकदम राम्रोसँग काम अगाडि बढेको छ। बेलुकाको चाहिँ बेलुकालाई सोध्नु होला दुर्गाजीलाई, उहाँलाई मैले अघि पनि दिएँ, उहाँले यस्तै 20 बिघा जमिन चाहिँ नापिरहनु भएको छ होइन। झापामा 600 बिघा नापी भइरहेको छ तन्काईमा, अरू चाहिँ इलाममा चाहिँ तपाईँको माईमा नापी भइरहेको छ। अब उदयपुरकै कुरा गर्दाखेरि चाहिँ पर कटारीमा चाहिँ तपाईँको त्यो के भन्छ पिलरहरू राखेर त्यो एउटा, अब यो फेरि यो एउटा जटिल रहेछ नाप्ने कुरा होइन। त्यसलाई नेसनल ग्रिडमा कनेक्ट गर्नुपर्ने, त्यो पिलर राख्नुपर्ने, त्यो राखेर चाहिँ उहाँहरू धमाधम उहाँहरूले त के गर्नुभएको छ भने यो निर्वाचन अगाडि सिध्याउनको लागि 1 करोड रुपियाँ विनियोजन गर्नुभएको छ यसपालि। भनेपछि स्थानीय तहहरूले पनि यो समस्या समाधान गर्नको लागि बजेट नै विनियोजन गरेर अघि बढिसकेको छ। म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि मिडिया जगतले, सञ्चार जगतले चाहिँ यो एकदम सरकारको विषयमा अलगत रूपमा पनि एउटा सेम्पलिङ गरेर बुझोस् कि वास्तवमा कति तत्परता र कत्रो प्रतिकूलतासँग जुझेर, कोभिडसँग जुझेर उहाँहरूका नियमित कामलाई छापी राखेर विकास निर्माणका बजेटहरूलाई यता चाहिँ तपाईँको रकमान्तर गरेर त्यत्रो कन्फर्म गरेर प्रतिबद्धता जाहेर गरेर जनतासँग यसपटक भयो गरिन् तपाईँहरू आश्वस्त हुनुहोस् भनेको जनतालाई कत्रो सोच गरेको होला। जस्तो अब आफ्नै कार्यकालमा आफ्नो स्थानीय पालिकाका भूमिहीन, सुकुम्बासी, गरिब दलितहरूलाई पूर्जा दिने गरी उहाँहरूले पनि काम गरिराख्नु भएको थियो। अब यो आयोग नै विघटन भइसकेपछि स्थानीय तहहरूको प्रतिक्रिया चाहिँ अब हजुर सबै प्रतिक्रिया अब 2 दिन त भयो, यहाँहरूले पनि सङ्कलन गर्नु होला उहाँहरूसँग। राजनीतिकरणकै कुरामा म अलिकति थप्न चाहन्छु। जस्तो चाहिँ राजनीति भने एउटा चाहिँ के भन्दाखेरि राजनीतिकरण भन्दाखेरि तल जो चाहिँ पार्टीहरूले जितेर चाहिँ सरकार बनाएको छ, जस्तो धरान नगरपालिका त्यहाँको मुख्य नेतृत्व नेपाली काङ्ग्रेसको छ होइन। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँहरूलाई सोध्दा भयो। जस्तो चाहिँ के भने चौधरीगढीमा चाहिँ खगेन्द्रजी हुनुहुन्छ, काङ्ग्रेसबाटै जितेको, उहाँहरूलाई सोद्धाखेरि चाहिँ भयो। वास्तवमा यो कति कुन ढङ्गले काम भइरहेको थियो, उहाँहरूले गरेको हो नि त काम त। हजुर भनेपछि अब यो राजनीतिको चपेटामा गरिब दलित भूमिहीन सुकुम्बासीहरू फेरि पनि एकपटक पर्नु भएको छ। अब स्थानीय तहको फेरि पारिन खोजिएको छ, तर म आह्वान गर्न चाहन्छु सबैलाई कि पारिनु हुँदैन। यो के गर्न किन विघटन गरेको हो, तुरुन्त अविलम्ब यसलाई सच्याउनुपर्छ, तुरुन्त काम सुरु गर्नुपर्छ र जनताको चाहिँ भावनामा चोट पुर्याउनु हुँदैन, उनीहरूका अधिकारलाई हनन गर्नु हुँदैन, संविधान प्रदत्त अधिकारलाई हनन गर्नु हुँदैन। अब दलित भूमिहीन दलितहरू अब सरकारको विरुद्ध मुद्दा आउँछन्। अब अधिकार चाहिँ गर्दा मैले भनिसकेँ 3 वर्षभित्र चाहिँ दिने भनेको संविधान जारी भएको कति भयो, कोही त पाए। अब यो सरकारले यो के अरे पूर्ववर्ती सरकारले दिने भनेर यो काम गरिरहेको थियो नि त। भनेपछि उहाँहरूलाई कानुनी रूपमा अघि बढ्ने ठाउँ पनि प्रशस्त मुद्दा लाग्छ। अब मुद्दा लाग्छ, सरकार विरुद्ध मुद्दा लाग्छ। अब दलित भूमिहीन दलितहरूले मुद्दा हाल्न सक्छ। सरकारले फेरि आयोग गठन गर्ला नि त होइन, आयोग त गठन गर्छ। अब अनुमानमा त्यो म कामना गर्छु। अब हामी त तपाईँको भइसक्यौँ होइन। म कामना गर्छु कि सरकारले जे गरोस् उसले, तर यो काम रोक्नु हुँदैन। उसले तुरन्त के गर्न खोजेको उसले चर्चा गर्नुपर्छ जनताको अगाडि, राष्ट्रलाई सम्बोधन गर्नु पर्यो चाहिँ सरकारले।
यी भूमिहीनहरूलाई सम्बोधन गर्नु पर्यो। हामीले यो मकसदले गरेका हौँ, उसले पनि जारी गर्नु पर्यो। यस कारणले चाहिँ हामीले विघटन गरेका हौँ, अब यसरी सुरु गर्छौँ, तपाईँहरूको काम हुन्छ भन्नु पर्यो, काम सुरु गर्नु पर्यो। तर व्यवहारमा के हुन्छ भन्नुहुन्छ भने अब गठन कति बेला हुन्छ, कति हुन्छ तपाईँले देखिरहनु भएको छ। सरकारले पूर्णता पाउन एक महिना भइसक्यो। यसमा चाहिँ भागबन्दा र यो गर्दाखेरि यो कति महिना जान्छ। अनि तिनीहरूले चाहिँ यो सबै कुरा मर्म बुझ्नलाई त्यहाँ आएका साथीहरूले जो चाहिँ आयोगमा आउँछन् हुँदैन 2-4 महिना लाग्ने भयो। अनि चुनाव आउँछ स्थानीय, त्यसपछि अर्को चुनाव आउँछ भनेपछि यो 1.5 वर्ष त गयो हो जस्तो लाग्दैछ। यो के गर्न खोजे हो मैले त बुझिनँ। भनेपछि 3 वर्षभित्रमा संविधानले चाहिँ दिएको अधिकार पाउने सम्भावना कम हुँदै गयो। अब होइन 3 वर्षभित्र भने त संविधान जारी भएको 3 वर्ष त के भइसक्यो। संविधान जारी भएको बनाउनु गरौँ न। यो त तपाईँको गइसक्यो नि, समय त विलम्बै भइसक्यो नि। हजुर, कार्यक्रमलाई समय उपलब्ध गराएर महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय सदस्य प्रदेश 1 का संयोजक गोपाल गुरागाईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो प्रिय के अरे यो सञ्चार रेडियो सप्तकोशी र सम्पूर्ण परिवार र सम्पूर्ण पनि श्रोतागणलाई मेरो हार्दिक धन्यवाद छ। कुरा सुनिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हजुर, कार्यक्रम सुन्नु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।